नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी 5 वर्ष सरकार सञ्चालनको जिम्मा पाएको नेकपाभित्रको विवादले निम्ति आएको राजनीतिक सङ्कटका बारेमा चर्चा गर्दैछौँ। 3 वर्ष अघि एकीकरण भएको नेकपा अन्ततः विभाजन भएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा एकीकरण भएको 3 वर्ष नपुग्दै नेकपा अनौपचारिक रूपमा विभाजन भएको हो। यद्यपि निर्वाचन आयोगमा पुगेर 2वटा दल भने दर्ता भइसकेको छैनन्। मंगलबारको राजनीतिक घटनाक्रमपछि नेकपा विभाजन भएको हो। मंगलबार केपी शर्मा ओली समूह र प्रचण्ड माधव नेपाल समूहका बेग्ला बेग्लै केन्द्रीय समिति बैठक बसेका छन्। ओली समूहको केन्द्रीय समितिको बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठलाई पदमुक्त गर्दै नेता प्रदीप गेवालीलाई नयाँ प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको छ। त्यस्तै केन्द्रीय सदस्यको संख्या समेत थप्ने निर्णय ओली समूहले गरेको छ। ओली समूहको केन्द्रीय समितिको बैठकले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन आगामी वर्ष मङ्सिर 2 मा गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक मंगलबार बालुवाटारमा बोलाएका थिए। बैठकमा उनले प्रथम अध्यक्षका हैसियतले मौजुदा केन्द्रीय समितिमा 556 जना थपेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव अनुमोदन गरे, जसलाई बैठकले समेत अनुमोदन गरेको छ। ओली समूहले आगामी 9 गते महाधिवेशन आयोजक कमिटिको पहिलो बैठक बोलाएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली समूहको निर्णयबारे नयाँ प्रवक्ता प्रदीप गेवालीको यो भनाई। अध्यक्ष तथा प्रधानमन्त्री सम्मानीय केपी शर्मा ओलीले आज बैठकमा एउटा साथै महत्त्वपूर्ण खालको पञ्चलाइन भन्नुहुन्छ नि तपाईँहरू, त्यो पञ्चलाइन बोल्नु भएको छ। उहाँले अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ, एकता भएन। तपाईँ म कहाँ आउनुभयो, एकता भएन। कार्यदल बन्यो, एकता भएन। अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो, एकता भएन। केही चिजले त एकता गर्ला। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो। त्यही भएर निर्वाचनले एकता गर्ला, उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारबाही गरेको छैन। सामान्य कार्यविभाजनमा तपाईँले भन्नुभएको अहिलेको कुरा कार्यविभाजनमा सामान्य हेरफेर मात्रै हो, कसैलाई कारबाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। प्रतिनिधि सभा विघटन भएको, नेपाल कम्युनिस्ट पार्टी विघटन भएको होइन। यस रूपमा अनुशासन कारबाही गर्ने भने एजेन्डा समेत बनाउनु भएको छ। अनि यससँगै अर्को प्रश्न, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, यो नेकपाको विभाजन चाहिँ विदेशी शक्तिले फुट गरेको भन्ने छ होइन। जस्तै रको प्रमुखसँग प्रधानमन्त्री भेटिसकेपछि एउटा कुरा भयो, त्यस्तै गरी एमसिसी बिआरएसँग सम्बन्धित रहेर यो नेपालको शक्ति सन्तुलन चाहिँ बाह्य हस्तक्षेप कारणले भइरहेको भन्ने पनि छ। त परराष्ट्र मन्त्री भएका कारणले मैले तपाईँलाई सोधेको पार्टी प्रवक्ता पनि। म तपाईँलाई सानो एउटा प्रश्न गरौँ। पार्टीको अध्यक्ष महासचिव माइनोट बिना पनि बैठक बस्छ र? बैठक त बस्दैन, त्यो बैठक हुँदैन। त्यो अब उहाँहरू कमरेडहरू आफ्नो लाइक माइन्डेड साथीहरू बस्नु होला, त्यो बैठक हुँदैन। त्यो बैठकको निर्णयको कुनै वैधानिकता हुने कुरा पनि भएन। किनभने बैठक बस्न त अध्यक्ष चाहियो, महासचिव चाहियो, माइनोट चाहियो। सूचना जारी गर्नु पर्यो महासचिवले। हाम्रो पार्टीको मौजुदा विधानले त्यही भन्छ। पार्टीको मौजुदा विधानले महासचिवले बैठकको सूचना र एजेन्डा तय गर्ने भन्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा, हामी यसमा पहिलो कुरा त पार्टी विभाजित भएको छैन। कमसेकम हाम्रो तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छैन, पार्टी एकताबद्ध छ। कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले अपिल गर्नुभएको छ। त्यस कारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु परेन। दुईटा आफ्नो थैलीको मुख बैलो गरी बानौँ, अरू कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। अवस्थामा एकल अध्यक्षतामा भएको निर्णयलाई मान्यता दिइने भन्ने हुन्छ। उहाँलाई त बोलाएकै हो, उहाँलाई बोलाएकै हो। उहाँ किन आउनु भएन थाहा भएन। यस्तो प्रश्न भएन। दुईटा केन्द्रीय समितिहरू छुट्टा छुट्टा बैठक बस्यो नि त। व्यक्तिगत रूपमा मलाई के लाग्छ के लाग्दैन त्यो अर्थ हुँदैन। एकजना अध्यक्षले मात्रै गरेको निर्णय आधिकारिक हुन्छ निर्वाचन आयोगमा? अध्यक्ष र महासचिवले बोलाएको दुईजना अध्यक्षले चाहिँ
सहमति पहिलो अध्यक्ष चाहिँ प्रमुख कुरा हो। कसरी विवादाहालको लाइन आयो त्यस्तो होइन, प्रश्न भएन। नेपालको राजनीति जुन मैले भनिसकेँ त, आफ्नो थैलीको मुख बलियो गरी बाँध्नुहोस्, कसैलाई दोष नदिनुहोस्। तपाईँले आफ्नो समस्याहरूको समाधान आफै गर्न सक्नुहुन्न भने अरूलाई दोष दिएर पनि पाइँदैन। तर एउटा कुरा सत्य हो, यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के थियो? सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको थियो जसले गर्दा एकदम एका बिहानै दौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखत तयार गर्नुपर्ने कारण के थियो? यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ, यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ, यस कारणले कि नेपाल आँखामा आँखा जुदाएर आफ्ना समस्याहरूको बारेमा भन्न सक्ने भएको छ। यो कतै हिजो प्रधानमन्त्रीले भन्नु पनि भएको छ, पुनरावृत्ति त होइन। 4 वर्ष अगाडि जुन पृष्ठभूमिमा त्यो सरकारलाई चाहिँ हट्ने स्थिति बनेको थियो त्यस्तो त होइन। त्यस कारणले हस्। अब अन्तिममा एउटा प्रश्न मन्त्रीज्यू, सर्वदलीय बैठकले तीनैवटा दलले अब यो संसद पुनर्गठन गर्ने भन्नुभएको छ होइन, विघटन भएको पिउताउने भन्नु भएको छ। सम्भव छैन उहाँहरू अब सडकमा पनि लाग्ने भन्नुभएको छ। सर्वदलीय बैठक पनि हिजो गर्नुभयो। फेरि आज तीनवटै दलको आन्तरिक कुनै पनि दल लोकतान्त्रिक दल निर्वाचनबाट पन्छिन्छन् भन्ने मलाई लाग्दैन। अब सार्वजनिक खपतका लागि केही भनिरहनु पर्ने हुन्छ, त्यो उहाँहरूको कुरा होला। तर निर्वाचनका लागि साथीहरूले चाहिँ तयारी भित्रभित्र गर्न थालिसक्नु भएको हामीलाई जानकारी छ। र यहाँहरूलाई एउटा तथ्य चाहिँ म भन्छु, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली संसदको झन्डै 64% मत प्राप्त सर्वसम्मत संसदीय दलको नेता हो र त्यसै हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो। न उहाँको त्यो बहुमत संसदमा खण्डित भएको छ, न नेकपा विभाजित भएको छ। 64%लाई एकातिर राखेर बाँकी 36 कति भयो, बाँकी 36%ले त सबै मिल्दाखेरि पनि सरकार त बन्दैन नि त। त्यस्तो अवस्थामा बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो त्यस कारणले म जनताको बिचमा जान्छु भन्दा यसलाई असंवैधानिक ठान्नु त दृष्टिदोष हो, संविधानको स्पिरिट नबुझ्नु भन्ने मलाई लाग्छ। र अन्तिममा एउटा प्रश्न, 2.5 वर्ष त प्रधानमन्त्रीलाई साथ थियो त के गर्नुभयो भन्ने पनि छ नि एउटा प्रश्न। हामी छिट्टै के गऱ्यौँ हामीले भन्ने कुराको आधिकारिक डेटामा ग्राफिक्समा लिएर आउँछौँ र हामीले गरेका कामहरूप्रति पश्चाताप गर्नुपर्ने कुनै जरुरी छैन। अघिल्लो हप्ता 2 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ, 3 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ भने हामीले एकैसाथ 396वटा पालिकाहरूमा न्यूनतम 5 देखि 15 शय्यासम्मका अस्पतालहरूको शिलान्यास गर्यौँ। नेपालको स्वास्थ्य इतिहासमा, जनस्वास्थ्य इतिहासमा जनताको जीवन जोगाउने हिसाबले विगतमा कुनै सरकारहरूले काम गरेका थिए। त्यसबाट हामीलाई हाम्रो कामप्रति गर्व छ। अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो यदि पार्टी राज्य सञ्चालनको एउटा सम्भाग बनिदिएको भए योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो। तर जति गरेका छौँ हामीले राम्रो गरेका छौँ। होइन मन्त्रीज्यू, अघि जति पनि कुरा आएन खालि क्लियर मात्रै हुनुपर्ने देखियो। जस्तो जुन आज थपिएको सदस्यहरूको सङ्ख्या छ, एकल अध्यक्षले गरेको निर्णय छ, उता फेरि एक बजे अर्को यसलाई निर्वाचन आयोगलाई जान दिनु न। मैले आफ्नो कुरा भनिसकेँ। निर्वाचन आयोगमा जान्छ, यसको कुनै वैधानिक प्रश्न उठ्यो भने निर्वाचन आयोगले हेर्ला। यसमा कुनै वैधानिक प्रश्न उठ्नुपर्ने कारण केही छैन भन्ने मलाई लाग्छ। किनभने जुन आधारमा 4 जना साथीहरूले अत्यधिक बहुमत हुनुहुन्थ्यो, जुन आधारमा हिजो 4 जना साथीहरू थपिनु भएको थियो केन्द्रीय कमिटीमा, जुन आधारमा अरू साथीहरू थपिनु भएको थियो त्यही आधारमा थपिनु भएको छ। तपाईँको बहुमत पुगेको छ केन्द्रीय कमिटीमा? अवश्य। हस्, धन्यवाद। कतिजना उपस्थित हुनुहुन्थ्यो? साबिक साँझ प्रेस विज्ञप्तिमा छ। सत्तारूढ नेकपाको विवाद छरपष्ट भएको 7 महिनाभन्दा बढी समय भइसक्यो। गत चैतमा नेकपाभित्रको विवाद देखिने गरी सतहमा आएको थियो। विवादको चक्र नै चलेको नेकपामा कुनै समय विवाद साम्य भएको जस्तो समेत देखिएको भए पनि अहिले भने फेरि विवाद उत्कर्षमा पुगेको थियो। यसअघि गत साउनमा बसेको स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कटमा पुगेको निष्कर्ष निकालेको थियो। तर विवाद समाधानका लागि कार्यदल गठन गरेर कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने सहमतिपछि भने नेकपा विवाद केही मत्थर भएको थियो। मन्त्रीमण्डल हेरफेर गर्ने, प्रदेशका मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने र नेतृत्वको कार्यविभाजन समेत थप स्पष्टता सहित
पार्टीको जिम्मा अध्यक्ष प्रचण्डलाई दिने र सरकारको काम पार्टीसँगको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने निर्णय समेत गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको निर्णयभन्दा पनि एक्लै हिँड्न थालेको भन्दै अध्यक्ष प्रचण्ड समूहले असन्तुष्टि व्यक्त गर्दै आएको थियो। यस्तोमा विवाद उग्र बन्दै नेकपा विभाजनको अवस्थामा पुगेको छ। मंगलबार बसेको केपी शर्मा ओली समूहको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्थाका बारेमा केन्द्रीय समिति सदस्यहरूलाई जानकारी दिएका थिए। पार्टी र संसदलाई देश र जनताका एजेन्डाहरूमा कोभिड-19 होइन, बाढी वा अरू प्राकृतिक विपत्तिबाट आक्रान्त जनताको पीडामा होइन, मुलुकले लिएको राष्ट्रिय स्वाभिमानको राष्ट्रियता सुदृढीकरणको एजेन्डामा होइन, केही नेताहरूका कहिले पनि सन्तुष्ट नहुने आकांक्षाहरूको एक किसिमले बन्धक जस्तो बनाएर अगाडि बढ्नै नसक्ने स्थिति सिर्जना गरिसकेपछि प्रतिनिधि सभाको 64% सदस्यहरूको समर्थन प्राप्त दलको नेता र प्रधानमन्त्रीको हैसियतले प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्रीले केन्द्रीय कमिटीमा दावी गरेका छन्। सरकारले गरेका राम्रा काम र पार्टीका सही विचारलाई लिएर जनताको बीचमा जाने र लोकतन्त्र, राष्ट्रियता र सामाजिक आर्थिक रूपान्तरण तथा समृद्धिको मुख्य एजेन्डालाई स्थापित गर्ने गरी सिङ्गो पार्टी पंक्तिलाई परिचालित हुन समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। ओली समूहले मंगलबारको केन्द्रीय कमिटीलाई तेस्रो पूर्ण बैठक समेत भनेको छ। करेन्ट न्युजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाई। पार्टी एकता एकीकरण टुङ्ग्याउने, एकीकरणको बाटोबाट अगाडि बढाउने होइन, एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन, बरु उहाँहरू भत्काउने, कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती। त्यसकारण हामीले निश्चित समयभित्र लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ। हामीले चुनावमा पनि जानु छ। यसपछि अब हामी चुनावको तयारीमा जुट्छौँ, चुनावमा जान्छौँ। अर्को हामी अब चुनावपछि अरू कामहरू बढी व्यवस्थित गर्नु छ। चुनाव अगाडि हामीले कमिटीहरूलाई व्यवस्थित गर्ने, विभागहरूलाई व्यवस्थित गर्ने, मातहतका कमिटीहरूलाई पुनर्गठन गर्ने, यावत कामहरू गर्नुपर्ने अवस्था छ। यी सबै काम गरेर हामी चुनावका लागि तयारी गर्छौँ। चुनावमा हामीले कम्तीमा 50 लाख लोकप्रिय भोट 50 लाख लोकप्रिय भोट ल्याउनु पर्नेछ। 441 जनाको केन्द्रीय कमिटी बनियो, 2 जना आमन्त्रित केन्द्रीय सदस्य बनियो, 4 जना पछि थपियो। 41 मा 2 जना मनोनित आमन्त्रित 441 केन्द्रीय सदस्य, 2 जना आमन्त्रित केन्द्रीय सदस्य, उहाँहरू पनि केन्द्रीय सदस्य नै हो, 40 भयो। 4 जना पछि थपियो 47। 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य गरेर अहिले 1003 जना को केन्द्रीय कमिटी को मौजूदा सदस्यहरू अहिले 197 जना खाली राखेर 1199 भएन 196 जना खाली राखेर 1199 जनाको कमिटी बनाइएको छ। यो कमिटी पछि हेरफेर हुन्छ।
सहमतिका साथ एकीकरणका कार्य सम्पन्न गर्दै सहमतिका साथ नै एकताको महाधिवेशन आयोजना गर्नुपर्नेमा त्यो बाटो नै नलिई बीचमा गुटबन्दी, अस्वस्थता, अनुशासनहीनता र अराजकताको शिकार भएर फुटको निम्तिको औजार हुने, वामपन्थी आन्दोलन र नेकपालाई नै गम्भीर नोक्सान पुर्याउन सक्ने, समाप्त पार्न सक्ने खतरा यी कारणहरूले पैदा भयो। आन्दोलन र पार्टी बचाउन एवं जनताका व्यापक हितहरूको रक्षा गर्न मौजूदा कमिटीहरू राष्ट्रिय राजनीति र अझ पार्टीभित्र समेत बाह्य घुसपैठ र हस्तक्षेप रोक्न समेत असमर्थ रहे। तसर्थ यस्तो स्थितिमा राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्न मौजूदा कमिटीहरूले पार्टीलाई वैचारिक एकता र स्पष्टतातर्फ अघि बढाउनु पर्नेमा विभिन्न तत्त्वहरूले आफ्ना क्षुद्र स्वार्थका लगातार फैलाएका अन्य अस्पष्टता र भ्रमहरूलाई चिर्न बिल्कुलै असफल रहे। पार्टीमा मान्यता, विधि, पद्धति, गोपनीयता र अनुशासन जस्ता विषयहरू हिजोका इतिहास र आजको लागि अनावश्यक कुराहरू जस्ता हुन पुगे, जसले गर्दा पार्टीको रूपमा नरहेर एउटा असङ्गठित, अराजक र दिशाहीन जमात जस्तो हुने खतरा बढ्यो। त्यसलाई अविलम्ब रोक्नका लागि पार्टीलाई विचारमा बाँधिएको, देश र जनताको हितमा समर्पित, उद्देश्ययुक्त, सही बाटो पहिल्याएको र त्यसमा यात्रारत गतिशील सङ्गठन बनाउनु पर्नेमा विचारहीन, स्वार्थी र बाटो भिराएको अलपत्र जमात बन्ने खतरा पैदा भयो। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या, महत्त्वाकांक्षा, अधैर्यता, कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन। बरु त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा 2075 साल जेठ 3 गते एकीकरण भएर नेकपा बनेको थियो। 2 वर्षभित्र महाधिवेशन गर्ने सहमति सहित 441 सदस्यीय केन्द्रीय कमिटी समेत त्यति बेलामा गठन गरिएको थियो। तर निर्धारित समयमा नेकपाको महाधिवेशन हुन सकेन। केपी शर्मा ओली समूहको मंगलबार बसेको केन्द्रीय कमिटीको बैठकले भने पहिलो अध्यक्षको हैसियतले केपी शर्मा ओलीले केन्द्रीय कमिटीलाई विस्तार गरेको दावी गरिएको छ। अब नेकपाको केन्द्रीय समिति 1149 सदस्यीय पुगेको छ। अहिले भने 1003 जना सदस्यहरू कायम छन्। अरू सदस्य पछि थप्ने ओली समूहको केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। तर प्रचण्ड माधव समूहले भने ओली समूहको केन्द्रीय समिति नै अवैध रहेको दावी गरेको छ। तर ओली समूहले भने आफूहरू वैध रहेको दावी गरिरहेका छन्। संसद विघटन गरेपछि प्रधानमन्त्री ओलीलाई नेकपाको स्थायी कमिटीको बैठकले अनुशासनको कार्यवाही गर्ने निर्णय गरेको थियो, जुन मंगलबार बसेको माधव प्रचण्ड समूहको केन्द्रीय कमिटीको बैठकले समेत अनुमोदन गरेको छ। अब नेकपाभित्र एकले अर्कोलाई कार्यवाही गर्ने निर्णय हुने अवस्था आएको छ। यसले नेकपा विभाजन भएको अनौपचारिक घोषणा समेत भएको छ। करेन्ट न्युजमा केही विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी एकीकरण भएको 3 वर्ष नपुग्दै अनौपचारिक रूपमा विभाजन भएको नेकपाको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। प्रधानमन्त्रीले संसद विघटन गरेपछि त्यसको प्रतिक्रिया स्वरूप प्रचण्ड माधव समूहले स्थायी कमिटीको बैठक बोलाएको थियो। आकस्मिक रूपमा बोलाइएको बैठकले प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै अमान्य हुने निर्णय समेत गरेको थियो। स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनुशासनको कार्यवाही गर्ने समेत निर्णय गरेको थियो। स्थायी कमिटीले गरेको निर्णय अनुमोदनका लागि मंगलबार केन्द्रीय कमिटीको आकस्मिक बैठक समेत बोलाइएको थियो, जुन बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय समितिबाट समेत बर्खास्त गर्ने निर्णय गरेको छ। प्रचण्ड माधव समूहको केन्द्रीय कमिटीको बैठकले ओलीलाई बर्खास्त गरेको घोषणा गरेसँगै वरिष्ठ नेता माधव कुमार नेपाललाई नयाँ अध्यक्ष चयन गरेको छ। नेपाललाई पार्टीको अध्यक्ष बनाउने प्रस्ताव अर्का वरिष्ठ नेता झलनाथ खनालले केन्द्रीय कमिटी बैठकमा पेश गरेका थिए।
सो प्रस्तावलाई सर्वसम्मतिले पारित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीलाई हटाउने गरी भएको निर्णयमा 315 जना केन्द्रीय सदस्य सहभागी रहेको समेत बताइएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। 1. बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2. बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3. पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4. बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौटाउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै
त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9 कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलेली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिएको छ। र 10 पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ। अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ। नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको अनुभूति हामीले गरेको। म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थित रह्यो। केन्द्रीय समितिको बैठकमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले बोलाएको अर्को केन्द्रीय कमिटी बैठकलाई गुटगत भेला भनेका थिए। वरिष्ठ नेता नेपालले ओली पक्षीय बैठकलाई पार्टीको आधिकारिक बैठक नभएको भन्दै गुटगत भेला भएको दावी गरेका छन्। यसरी झण्डै 2/3 मतसहित सत्तारोहण गरेको नेकपा अन्ततः अनौपचारिक रूपमा विभाजन भएको छ। प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठकले नेपाल कम्युनिस्ट पार्टीको नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेपछि र प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय समितिको आकार बढाउने निर्णय एकै दिनमा गरेपछि अब नेकपा कानुनी रूपमा मात्र विभाजनको लागि निर्वाचन आयोगमा जाने तयारीमा छ। अब निर्वाचन आयोगले चुनाव चिन्ह र नाम समेत टुङ्गो लगाइदिने अवस्थाको निर्माण भएको छ। यद्यपि नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा यसअघि नै दर्ता भइसकेको छ, तर त्यसको चुनाव चिन्ह उदाउँदो सूर्य छ। यसअघिको नेकपा एमालेको चुनाव चिन्ह सूर्य थियो। अब कसको चुनाव चिन्ह के हुने भन्ने विषयले समेत नेकपा भित्र थप विवाद उत्पन्न हुने अवस्थामा पुगेको छ। सरकारले मध्यावधि चुनावको मिति समेत तोकेको अवस्थामा प्रचण्ड माधव समूहले नेपाली कांग्रेससँग चुनावी सहकार्यका लागि आग्रह समेत गरेको छ। सोमबार नेपाली कांग्रेसले बोलाएको सर्वदलीय बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग चुनावी सहकार्यका लागि समेत आग्रह गरेका थिए।
राष्ट्रिय राजनीति, एकातर्फ पुसमाघको जाडो बढ्दै गर्दाखेरि राजनीति भने अलि गरम गरम भएको अवस्था छ। यो बेलामा नेपालको संविधान, हामीले स्थापित गरेको राज्य प्रणाली, समुन्नतितर्फको नेपाली जनताको आकांक्षा, यी समग्र विषयहरू सम्माननीय प्रधानमन्त्रीजीले संसद विघटनको सिफारिस गरेर र सम्माननीय राष्ट्रपतिज्यूले तत्काल त्यसलाई स्वीकार गरेर जुन मोडमा राजनीति आइपुगेको छ, त्यसले विविध सन्दर्भमा हाम्रा समग्र उपलब्धिहरूदेखि संविधानको सन्दर्भमा विविध प्रश्नहरू उब्जिएका छन्। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिले जे बैठक छ, यो बैठक भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलले, सभापति शेरबहादुर देउवाले विषय प्रवेश गरिसकेपछि बोल्नुभएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य महेश आचार्यले पनि आफ्नो विचार अहिले राखिरहनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफआफ्नो बुझाइ, आफआफ्ना धारणाहरू, मुलुकको विभिन्न भेगबाट आउँदै गर्दा त्यहाँका साथीहरूले, त्यहाँको नागरिकले राख्नुभएका विचार र भावनाहरूलाई आफूलाई अनुकूल लाग्ने समय, पूरा समय लिएर राख्नका लागि आग्रह गरिएको छ। नेपाली कांग्रेस पार्टी यो बेलामा राजनीतिमै एक ढङ्गको आवेग अलि बढी नै देखिएको बेलामा नेपाली कांग्रेस पार्टी एउटा शान्त ढङ्गले, संयमित ढङ्गले विवेक पुर्याएर गहिरो छलफल विमर्शको क्रममा छ। यहाँहरू जान्नुहुन्छ कि यसबीचमा संसद विघटनको लगत्तै पछि नेपाली कांग्रेस पार्टीको धारणा यो कदम असंवैधानिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ, स्वेच्छाचारी छ र निरङ्कुश यात्रातर्फ जानलाई प्रयत्नशील छ भनेर नेपाली कांग्रेस पार्टीको धारणा सार्वजनिक भइसकेको छ। नेपाली कांग्रेस पार्टीको पदाधिकारीहरूको बैठकले यस सन्दर्भमा प्रष्ट विरोध प्रकट गर्ने, विमति राख्ने भन्ने धारणा पारित गरिसकेकै छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा जे जस्ता आकांक्षाहरू नागरिकका थिए, जे जस्ता सपनाहरू नागरिकका थिए, ती सबैलाई खण्डित तुल्याउँदै, खास गरी स्थिरताको सन्दर्भमा जे बन्दोबस्त गरिएको थियो त्यो बन्दोबस्तलाई पनि ध्वस्त गर्दै संविधानले निर्दिष्ट गरेको प्रक्रिया भन्दा बाहिर गएर संविधानले संसद विघटन गर्न पाउने, प्रतिनिधि सभा विघटन गर्न पाउने प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर विगतमा सरकारहरू अस्थिर हुँदै गर्दा आगामी दिनमा संसद अस्थिर नहोस्, सरकार अस्थिर नहोस् भनेर जे जस्तो बन्दोबस्त संविधानमा गरिएको थियो ती सबैलाई उल्लङ्घन गरेर यो प्रकारको कदम चालिए पछाडि, आफ्नो घरेलु पार्टीभित्रको द्वन्द्वको कारणले देशको संसदलाई विघटन गर्ने कदम चाले पछाडि, आफ्नो घरेलु द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर मुलुकको राजनीतिलाई अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयत्न गरे पछाडि, कोरोनाको बेलामा यतै मान्छे मरिरहेका उतै मान्छे मरिरहेका बेलामा, सेतो कात्रो ओढेर नागरिकहरू कैयौँ गाउँहरूमा बसिरहेको बेलामा रातो झण्डा फहराएर भोट माग्न जाने आकांक्षा प्रधानमन्त्रीजीमा जागृत भए पछाडि नेपाली कांग्रेस पार्टीले केवल निर्वाचनलाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलतः पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली कांग्रेस पार्टी छ। त्यसैले अहिले म तपाईहरुलाई यति मात्रै आग्रह गर्न चाहन्छु, बैठकभित्रबाट के निर्णय आउँदैछ भन्ने क्रम भन्दा पनि बैठक कुन मनोविज्ञानमा छ। नेपाली कांग्रेस पार्टीका सबै नेताहरू गम्भीरतापूर्वक, अत्यन्तै एकतापूर्वक, संयमतापूर्वक गहिरो विश्लेषण गरेर यो बेलामा सिङ्गो देशले नेपाल कम्युनिस्ट पार्टीका दुई ठाउँमा भइरहेका बैठकहरूतर्फ जति नजर लगाइरहेको छ त्योभन्दा बढी नै नजर जिम्मेवारपूर्ण ढङ्गले नेपाली कांग्रेस पार्टीले यो बेलामा कस्तो नीति अख्तियार गर्छ र यो अप्ठ्यारो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि जिम्मेवार नेतृत्वदायी भूमिका गर्छ भनेर प्रतीक्षा गरिरहेको छ। त्यसैले त्यही ढङ्गले नेपाली कांग्रेसको बैठक गइरहेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हिजै मात्रै पनि यहाँहरू जानकारी राख्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल जनता समाजवादी पार्टीका नेताहरू नेपाली कांग्रेस पार्टीको निम्तोमा बसेर एउटा साझा मत, एक ढङ्गको निर्माण भएको छ, धारणा साझा भएको छ। तर त्यसपछिका कुराहरू हामी कसरी अगाडि जान्छौँ, संसद पुनर्स्थापनाको सन्दर्भमा कुन प्रकारको धारणा राख्दछौँ, या निर्वाचनको सन्दर्भमा त्यसलाई कति सुनिश्चित ठान्दछौँ, कति उपयुक्त ठान्दछौँ,
यसलाई संवैधानिक रूपमा कानुनी रूपमा चुनौती दिनुपर्ने विषयमा कसरी पुग्दछौँ, राजनीतिक रूपमा प्रतिवाद गर्ने सन्दर्भमा हामी के गर्दछौँ, यी सबै विषयमा गम्भीरतापूर्वक छलफल प्रारम्भ भएको छ र सबैले आफ्नो धारणा राखिसके पछाडि नेपाली कांग्रेस पार्टी, देशभरिका लोकतन्त्रवादीहरू, संविधानका सबै शुभचिन्तकहरू, नेपाली कांग्रेस पार्टीका सदस्य, शुभचिन्तक र नेपाली कांग्रेस पार्टीभन्दा बाहिर रहेर पनि यो देशको समुन्नति वर्तमान संविधानको मार्फतबाट, यसको भविष्य मार्फतबाट बनाउन चाहनेहरूलाई आश्वस्त तुल्याउनलाई मात्रै म बैठकको सुरुमा बैठकले प्रवेश गरेको विषय र मनोविज्ञानको सन्दर्भमा मैले तपाईँहरूलाई राखेँ। बैठक अहिले सुरु भएको छ, बैठक चल्दैछ र बैठक सम्भवतः अरू केही दिनसम्म चल्न सक्छ। त्यसपछि हामी जे निर्णयमा पुग्छौँ त्यसले देशको लागि एउटा उचित मार्ग प्रशस्त गर्ने गरी हामी पुग्नेछौँ। नेकपा विवाद अहिले भर्खरै सुरु भएर विभाजनको अवस्थामा पुगेको होइन। गत चैतमा नेकपाभित्रको विवाद देखिने गरी सार्वजनिक भएको थियो, जुन विवाद अन्ततः विभाजन हुने अवस्थामा पुगेको हो। अहिले नेकपा अब कस्तो अवस्थामा पुगेको छ भने विभाजनको दोष कसलाई दिने वा कसले लिने भन्ने अवस्थामा पुगेको छ। केपी शर्मा ओलीले आफूले बोलाएको केन्द्रीय कमिटीको बैठक वैधानिक भएको दाबी गरेका छन्, तर कसैलाई पनि पदमुक्त नगर्ने निर्णय गरेका थिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठमाथि कारबाही गर्दै पदमुक्त गर्ने निर्णय ओली समूहले गरेको थियो। त्यसको जवाफमा प्रचण्ड माधव समूहले भने अध्यक्ष केपी शर्मा ओलीले अनुशासनको कारबाही गर्दै बर्खास्त गर्ने निर्णय गरेको छ। जनअभिमत अनुसार सरकारलाई 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मेवारी भए पनि अन्ततः बीच बाटोबाटै नेकपाले गति छाडेको छ। यसले नेपालमा 2/3 बहुमत समेत अभाव सिद्ध हुन सक्ने आशंका समेत सुरु भएको छ। यसअघि नेपालमा नेपाली कांग्रेसको नेतृत्वमा गठन भएको सरकारले समेत 2/3 मत पाएको भए पनि 20मै मध्यावधि निर्वाचन घोषणा भएको थियो, जुन निर्वाचनपछि तत्कालीन अवस्थामा नेपाली कांग्रेसले लज्जास्पद पराजय भोगेको थियो। अहिले समेत नेकपाले आगामी चुनावमा लज्जास्पद पराजय भोग्नुपर्ने अवस्था आउने आकलन गरिएको छ। तर चुनावी परिणामका लागि आगामी चुनाव पर्खनुपर्ने अवस्था छ। नेकपा एकीकरणकै बेलामा समेत एकीकरणले लामो समय पाउन नसक्ने आशंका देखिएको थियो। लोभी पापीहरूका बीचमा एकीकरण भएको भन्दै एकीकरण लामो समय कायम हुन सक्नेमा आशंका त्यही बेलामा देखिएको थियो। अहिले त्यो आशंका समेत पुष्टि भएको छ। तर यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले अबको 50 वर्षसम्म शासन गर्ने कल्पना नगर्न चेतावनी दिएका थिए। कांग्रेसका दिन सकिएको दाबी गरेका प्रधानमन्त्री ओलीकै कारण नेकपा अहिले छिन्न भिन्न अवस्थामा पुगेको छ। अब सरकारले भनेको समयमा चुनाव हुन्छ भन्नेमा समेत शंका उत्पन्न भएको दाबी समेत गर्न थालिएको छ। तर सरकारले भने तोकिएको समयमै चुनाव हुने र चुनावमा केपी ओली समूहले नै बहुमत पाउने दाबी प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको केन्द्रीय समिति बैठकमा गरेका छन्। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।